प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सीधा कुरा तपाईँ www.cfmonia.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। लामो प्रयासपछि संविधान सभाबाट संविधान जारी भयो। 2007 सालको क्रान्ति ताका यताका राजनीतिक परिवर्तन, राजनीतिक आकांक्षा, राजनीतिक इच्छा शक्तिसँग जोडिएको भनिएको संविधान सभा आफैमा दुर्लभ हो र संविधान सभाबाट जारी भएको संविधान त झन् महादुर्लभ मानिन्छ। विश्व इतिहासमा अहिलेसम्म 28वटा मुलुक मात्र यसरी संविधान सभाबाट संविधान जारी गर्न सफल भएका छन्। तर संविधान सभाबाट जारी भएको संविधानले परिकल्पना गरेका प्रावधानहरू कार्यान्वयन गर्ने सन्दर्भमा विश्वका कतिवटा देश सफल भए भनेर हेर्यो भने चाहिँ निकै कहाली लाग्दो अवस्था रहन्छ। किनकि संविधानमा यति धेरै महत्त्वकांक्षी परिकल्पना गरिन्छ जुन कुरा कार्यान्वयनको चरणमा जाँदै गर्दा त्यही परिकल्पना गर्ने दलहरूका बीचमा मतभेद हुन्छ, तिक्तता हुन्छ, दलहरू विभाजित हुन्छन्, समाज विभाजित हुन्छ, राजनीतिक पार्टीका कार्यकर्ताहरू विभाजित हुन्छन् अनि कालान्तरमा देश असफल बन्छ, संविधान असफल बन्छ, संविधानले परिकल्पना गरेका प्रावधानहरू असफल बन्छ। यो विश्व राजनीतिमा देखिएको तितो यथार्थता हो र नेपालले पनि संविधान सभाबाट संविधान जारी गर्दै गर्दा कतै यस्तै तितो अनुभव हामीले महसुस गर्नुपर्ने हो कि भन्ने आशंका प्रशस्तै उब्जिराखेको अवस्था हो र अहिले हामी त्यो संविधान कार्यान्वयन गर्नुपर्ने अत्यन्तै जटिल घडीमा प्रवेश गरिराखेका छौँ। समय सीमाहरू साँगुरिँदै गएका छन्, संविधानले तोकेका प्रावधानहरू साँगुरिँदै गएका छन् र अब संविधान कार्यान्वयनका लागि गर्नुपर्ने महत्त्वपूर्ण अहम जिम्मेवारीबाट दलहरू पनि बिस्तारै चुक्दै गए जस्तो देखिएको छ। किनकि दलहरूका बीचमा संवादहीनताको अवस्था हुन लागेको अवस्था छ, किनकि यो दलहरू जुट्नुपर्ने समय हो। त्यसैले हामी केही दिन यता लगातार यो संविधानले परिकल्पना गरेको सबैभन्दा महत्त्वपूर्ण पाटो संघीयता कार्यान्वयनसँग अहिले चलिराखेको बहस र चुनौतीमा केन्द्रित रहेर संवाद गर्दै आएका छौँ। र यसै क्रममा आज हामीसँग संघीयताविद डाक्टर तारालाल श्रेष्ठ हुनुहुन्छ संवादका लागि। डाक्टर श्रेष्ठ, नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमै श्रोतालाई जानकारी गराउँ, उपत्यका बाहिर हुनुहुन्छ, मोबाइलले समस्या सिर्जना गरिदियो भने त्यसका लागि चाहिँ सुरुमै म क्षमा प्रार्थी छु यहाँको तर्फबाट र हाम्रो कार्यक्रमका तर्फबाट। विषय प्रवेश गरौँ। संघीयता कतिको सजिलो देखिराख्नु भएको छ अहिले भइराखेको बहस अथवा अहिले हामीले परिकल्पना गरेका प्रावधान कार्यान्वयनका सन्दर्भमा? संसारभरि परिवर्तन सजिलो किसिमले आउँदैन। परिवर्तनको लागि धेरै जटिल समस्याहरू हामीले झेल्दै अगाडि बढ्नै पर्दो रहेछ। नेपाल एउटा एकदमै संवेदनशील राष्ट्र हो। भूगोलको हिसाबले, भौगोलिक किसिमले पनि यो अलि जटिल देश हो। अर्को चाहिँ जातीय, क्षेत्रीय अनेक किसिमका अरू जुन विविधता छ त्यसको हिसाबले यो जटिल मुलुकै हो र यहाँ संघीयताको प्रयोग भने पहिल्यै पनि जटिल थियो, आज पनि जटिल छ र भोलि पनि जटिल हुनेछ। यसको मतलब फेरि जटिल छ हुनेछ भन्दैमा सधैँ एकात्मक राज्य प्रणालीबाट मात्रै मुलुक अगाडि पनि बढेको देखिएको 250, 60, 70, 270 वर्ष जतिको अवधि हेर्दाखेरि पनि केन्द्रीकृत जे प्रणालीबाट पनि समस्याको समाधान हुन्छ भन्ने तर यसको आत्तिएर तर्सेर बस्न त मिल्दैन जस्तो मलाई लाग्छ। अब जटिलताकै कुरामा जाउँ न। जटिलताका पाटाहरू सहज छैन। हामी अप्ठ्यारो बाटो हिँड्न खोजिराखेका छौँ, तर त्यो बाटाहरू कहाँ अप्ठ्यारा छन् भनेर पहिचान हामीले गरेका छौँ कि छैनौँ त्यो बाटो हिँड्नुभन्दा अगाडि? एक हिसाबले हेर्दाखेरि अब सबै कुरा गएर जोडिन्छ राजनीतिमा। कुनै पनि विज्ञहरू पनि राजनीतिक शक्तिभन्दा पर हुने बित्तिकै निरीह देखिने अवस्था देशमा छ। एउटा पब्लिक इन्टेलेक्चुअल भन्छ नि, एउटा सामुदायिक बुद्धिजीवी जस्तो, त्यस्ता बुद्धिजीवीहरूको आवाजै सुनिन्न र
एउटा शक्ति केन्द्र अथवा नभएको समानान्तर एउटा शक्ति जस्तो बनाएर उठेका शक्तिहरू आवाज बढी सुन्ने भएको हुनाले पनि राजनीतिक शक्तिहरू कमजोर छन्। राजनीतिक शक्तिहरूले इमान्दार रूपले भूमिका खेलिरहेको देखिन्न। त्यही हो समस्या सबैभन्दा ठुलो जस्तो मलाई लाग्छ। अब यो चाहिँ राजनीतिक इमान्दारिताको अभावका कारण हामीले बिचमा के पाएका थियौँ, के गुमायौँ, के कहाँ हामी अलोकप्रिय भयौँ, त्यो अत्यन्तै इतिहासमा लेखिएला धेरै नराम्रा अनुभवहरू हामीसँग छन्। तर अब यो राजनीतिक पाटो छोडेर जनस्तरमा जाउँ न, घुमिराख्नुहुन्छ, धेरै तहका नागरिकसँग संवाद हुन्छ, बुद्धिजीवीसँग संवाद हुन्छ, यति बेला पनि उपत्यका बाहिर हुनुहुन्छ, जनता चाहिँ के भन्छन्? एक हिसाबले हेर्ने हो नि जस्तो देश छ जनता पनि धेर थोर अलिकति बुद्धिजीवी जस्तो उस्तै छन्। हेर्नुहोस् अब अलिकति अब चल्ता पुर्ता जो चोकमा बसेका हुन्छन्, चिया पसलमा बसेका हुन्छन्, उनीहरूको बोलीहरू पार्टीले जे निर्देश गरेको छ त्योभन्दा 1 इन्ची पनि तलमाथि नजानेको संख्या अत्यधिक छ। भन्छु 90% ओभर 90% भन्दा बढी मानिसहरू अलिकति बुद्धिजीवी गाउँका अगुवाहरू भन्नेहरू पनि त्यसरी दलबाट विभाजित छन्, गुटमा विभाजित छन् र उहाँहरूको बोली सुन्दाखेरि नै कुन चाहिँ दलको पृष्ठपोषण हुने गरी बोलिरहेको स्पष्ट सुनिन्छ। त्यसकारणले उहाँहरू पनि स्वाधीन किसिमले एकदम स्फूर्त किसिमले विचार बनाइरहेको देखिन्न। हिसाबले पनि म त भन्छु यो देशमा एउटा पब्लिक इन्टेलेक्चुअल सामूहिकमा आधारित भलो हुने खालको हित हुने खालको विचारहरू दिने खालका बुद्धिजीवीको एउटा सांस्कृतिक स्वरूपकै आवश्यकता छ ताकि उनी बसोस्। त्यस हिसाबले गाउँमा पनि बोलिरहेको देखिन्न। एउटा तबका छ काम गरेको गरेछ, कहिलेकाहीँ अलिकति सुन्छन्, कोही बुद्धिजीवीको होमा हो होइनमा होइन गरिरहेको देखिन्छ। यो देशमा अहिले पनि निर्वाचन हुँदाखेरि प्रशस्त रूपले जनताहरूलाई यो दुरुपयोग भन्दा उनीहरूको शक्तिलाई दुरुपयोग गर्ने, उनीहरूको मुखलाई दुरुपयोग गर्ने हामीले हाम्रै आँखा अगाडि देख्दैछौँ। त्यो विचार एकदम तलको संहिता भनेको चुरुपका चाहिँ के हो, यो समस्या हो कि समाधान हो, यसको दीर्घकालीन राम्रा पक्षहरू के हुन सक्छन्, यसको के हुन सक्छन् भनेर गाउँ टोलमा गएर प्रशिक्षण कार्यक्रम कुनै दलले गरिरहेको छ राखेको मैले पाएको छैन। यहाँसँग संवादमा बेला बेलामा समस्या आइराखेको छ। विशेष गरी हामीले जुन यो सङ्घीयता भनेर जुन अङ्गीकार गऱ्यौँ, स्वीकार गऱ्यौँ, अवधारणा ल्यायौँ अथवा भित्यायौँ, संविधान अन्तरिम संविधानतिर लिपिबद्ध गरेर यो बाटोमा हिँड्यौँ, यो बाटो हिँड्नुभन्दा अगाडि नै होइन र हामीले अहिले भनिराखेका कुराहरूमा बहस हुनुपर्ने? एकदमै तपाईँले सही कुरा भन्नुभयो। यो गाउँ ओडा भन्ने हो भने त सबभन्दा दुर्गम क्षेत्रबाट पहिले कर्णालीका एकदमै दुर्गम बाटोघाटो नभएको क्षेत्रबाट जसरी बसमबाट उठ्ने पिरबाट उठ्ने मुभमेन्ट हुन्छ त्यस्तो किसिमले आउनु पर्थ्यो। तराईका एकदम पिछडिको बस्तीहरूमा त्यस्ता ठाउँहरूमा जो सबभन्दा उत्पीडित छ त्यहाँ गएर पहिला बुझाउँदै आउनु पर्थ्यो। यो चाहिँ अहिले पनि पुरै टुप्पाबाट माथिबाट मात्रै केही बहस चल्ने, केही 1-2 लाख जनताले अलिकति बुद्धिजीवीहरूले आफ्नो विचार बनाउने, त्यही सही हो भनेर सारा जनतालाई भ्रममा पार्ने संहिताको बारेमा त्यस्तो टुक्रिन्छ भनेर एउटाले त्यस्तो किसिमको भ्रम सबैले टुक्रिँदा राम्रो हुन्छ यसरी चाहिँ हल्ला जसरी चलेको देखिन्छ। अब जस्तो त्यो गर्नलाई पनि यहाँले पटक पटक जोड दिइराख्नु भएको छ। पृष्ठपोषित विज्ञहरूका कारण पनि एक खालको समस्या आएको छ, बुद्धिजीवीका कारण पनि। उनीहरू दलकै भाषा बोलिदिन्छन्, दलहरू कतिपयले बुझेकै छैनन् होला अथवा बुझेकाहरूले सत्य बोल्दैनन् भन्दाखेरि यो सङ्घीयता भन्ने सही अर्थमा यो हो भनेर जनतालाई बुझाइदिने चाहिँ कसले त? अब त्यही भएर एक त राजनीतिक दललाई पनि खबरदार गर्ने एउटा त्यस्तो समानान्तर शक्ति देशै हामी त भन्न खोजेको होइन, एउटा पब्लिक इन्टेलेक्चुअल एउटा सामुदायिक स्वतःस्फूर्त बुद्धिजीवीको एउटा समूह आवश्यक पर्थ्यो। नागरिक समाज पनि अहिले अति कमजोर देखिन्छ, नागरिक समाजै छैन जस्तो भएको छ। अहिले फेसबुक ट्विटरहरूमा एउटा दुईटा व्यक्तिले आफ्नो पोस्टमा कति धेरै सेयर भयो, त्यसको आधारमा सबभन्दा ठुलो नागरिक समाजको अगुवा म हुँ भन्ने अवस्था देखिन्छ। त्यो पनि आफ्नो विचार वैचारिक मिल्ने खालको पोस्टिङहरू गर्यो भने त्यसमा भाइरल बनाइदिने यस्तो किसिमको जमातहरू अहिले देखिन्छ। त्यसले पनि के गर्छ भने आम यो जनता जो चाहिँ खासमा यो देशको लागि
लागि पसिना बगाइरहेको श्रमजीवीहरू छन् उनीहरूको त्यो चेतना उनीहरूले प्रतिबिम्बित गरिरहेको म चाहिँ देख्दिनँ। त्यो हिसाबले हेर्दाखेरि कसले कसरी आफ्नो पक्षप्रति अलि गएको देखिन्छ। राजनीतिक दलहरू त्यस्तै गरी आफ्नो मात्रै अहिले कालको हित देखिन्छ। हिसाब हेर्दाखेरि अहिले नै दीर्घकालसम्म जेसुकै होस् थुप्रै नेताहरूलाई जसलाई हामीले युग पुरुष भन्यौँ महा जसरी उभ्यायौँ भक्त नेता जसरी उभ्यायौँ त्योहरूको इतिहास अहिले हेर्दाखेरि उल्टो देखिरहेको छ। सम्झौताहरू त्यसरी गरिदिने आफ्नो देशको हितभन्दा बढी पकेल त्यो त इतिहासले खोतल्छ ज्ञानबाट पनि खोतल्छ त्यो खोतली नै छ जस्तो लाग्छ मलाई। हजुर डाक्टर तारालाल श्रेष्ठ हामीले संवादमा धेरै नै समस्या महसुस गरिरहेका छौँ। एकचोटि फेरि हामी तपाईँलाई फेरि सम्पर्क गर्छौँ। समग्रमा सङ्घीयताको समस्या केन्द्रित संवादमा छौँ हामी। विशेष गरी सङ्घीयता हामीले अवलम्बन गरिसक्यौँ, सङ्घीयता हाम्रो संविधानले अवलम्बन गरिसक्यौँ, सङ्घीयता हाम्रो समाजमा बहसको विषय बनिसक्यो। तर यो सङ्घीयता आफैमा कतिको बुझेर जानेर अथवा आवश्यकता महसुस भएर ल्याएको विषय हो। अब यो सङ्घीयता कार्यान्वयन गर्दै गर्दा अथवा यो सङ्घीयताको बाटोमा मुलुकलाई डोर्याउँदै गर्दा सङ्घीयताका सन्दर्भमा मुलुकको विभिन्न राज्यको अथवा विभिन्न स्थानीय निकायको साथ सिमाना तोक्दै गर्दा अब यो सङ्घीयताले ल्याउन सक्ने जटिल समस्याहरू के कस्ता हुन सक्छन् त्यो विषयमा हामीले नागरिकलाई कतिको बुझाउन सकेका छौँ या छैनौँ भन्ने विषयमै हामी केन्द्रित छौँ। हजुर डाक्टर श्रेष्ठ। हजुर नमस्कार। हजुर यहाँलाई चाहिँ अब अहिले त हामीले लेख्यौँ मात्रै, हामी अहिले सङ्घीयता कार्यान्वयनको सन्दर्भमा कतिवटा प्रदेशमा जान्छौँ भनेर यति मात्रै प्रदेशको सङ्ख्यामा मात्रै छौँ। हजुर प्रदेशको साथ सिमानामा पनि हामी गएका छैनौँ, हामी स्थानीय तहमा प्रवेश गरेकै छैनौँ, त्यसभन्दा पछाडि त्यो स्थानीय तहभित्रका अरू भित्रै पहिचानका पाटाहरूसँग प्रवेश गरेकै छैनौँ। अब यो भर्खर समस्याको चुरो अथवा विषयवस्तुमा प्रवेश गर्दै गर्दा अब यसभन्दा पछाडि आउन सक्ने समस्या चाहिँ के देख्नुहुन्छ? सबभन्दा ठुलो समस्या त अहिले पनि तराईको हो है, अरू थारू समुदायको हो। त्यो समस्यामा जसरी अहिले अलिकति भए पनि सकारात्मक कुरा जुन यो संवादहीनताकै कुरा थियो दलहरूसँग, त्यो किसिमको वातावरणबाट अलिकति सुधार हुन खोजेको देखिन्छ। तर फेरि अब एमाले जस्तो एउटा शक्तिशाली पार्टी फेरि त्यसको उभिँदै हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि जटिलता अझै पनि जस्ताको तस्तै जस्तो देखिन्छ। अब अहिले पनि भने यो जतिवटा दलहरू हुन त 182 वटा दल दर्ता छ के अरे 181 वटा, त्यो सबै दलहरू मिल्ने त यो हाम्रो यो विश्वकै इतिहासमा काहीँ पनि नहोला। तर जो मेजर दलहरू हो उनीहरूको बिचमा एउटा सहकार्य समन्वय नभएसम्म कुनै पनि हालतमा सहजै यो समस्या समाधान होला जस्तो मलाई लाग्दैन। समस्याहरू अरू के थपिन्छन् भन्ने पाटो के जातीयताको जुन कुराहरू पछि आए त्यो कुरा विस्फोटक बन्न सक्छ। मधेसलाई जसरी पहिला सम्झौता गरियो त्यो हिसाबले अगाडि जान अझै पनि जटिल छ। सहजै रूपले एक मधेस एक प्रदेश बनाउन समेत चाहिँ दलहरूले जसरी उनीहरूलाई एक हिसाबले छुट दिएको देखिन्थ्यो पहिला, त्यसबाट उहाँहरू लचिलो त हुनुभएको छ, त्यसमा पनि अझै समस्या देखिन्छ। त्यसपछि जुन तराईको पूर्व जिल्लाहरूको विवाद छ त्यसलाई समाधान गर्ने त्यसमा पनि ठुलै समस्या हामी देख्दैछौँ, हुनेछ। त्यो पनि थारू समुदायको समस्या छ जुन, त्यसलाई पनि सम्बोधन नगर्दा उनीहरूमा जुन किसिमको आक्रोश अझै पनि भित्र सुसुप्त रूपले बसिरहेको छ, त्यो फेरि विस्फोट हुन सक्ने अवस्था देखिन्छ। यो सङ्घीयता भएको यस्तो एउटा भालुको कन्पट भन्छ नि, जो समाते पनि कति समयसम्म समाति राख्ने, छोड्ने पनि कसरी छोड्ने भन्ने अवस्था छ। अब पछाडि फर्किँदाखेरि पनि देशमा शान्ति हुन सक्दैन। जसरी हुन्छ सर्वोत्तम हित हुने किसिमले अगाडि बढ्नुको फेरि विकल्प चाहिँ म देख्दिनँ। त्यही त यहाँले भने जस्तै जातीयताको कुरा, मधेससँग भएको सम्झौताका कुरा, त्यो सँगसँगै अब भविष्यमा हामीले भाषा साहित्यका कुरा पहिचान गर्नु पर्ला, संस्कृतिको कुरा आउला, सभ्यताको कुरा आउला, स्रोत र साधनको कुरा आउला, अवसरको कुरा आउला, पूर्वाधारको कुरा आउला, त्यस्तै सात सिमाना गाउँपालिका नगरपालिकाका कुराहरू आइराखेका छन्। सङ्ख्यामै विवाद छ भन्दाखेरि यी यति धेरै श्रृङ्खलाबद्ध रूपमा जोडिएर आइराखेका छन् समस्याहरू। अब यो सुझबुझबाट मिलेर यो सबै समस्या समाधान गर्नुपर्छ, पछाडि फर्किन
सक्ने बाटो छैन भनिरहँदाखेरि सुझबुझ गरेर मिलेर अगाडि बढ्ने राजनीतिक चरित्रता विकास गर्न सकेका छैनौँ हामीले फेरि पनि। यस्तो रहेछ, अब जस्तै अमेरिकाको इतिहास हेर्ने हो भने त्यहाँ जति युद्ध गृहयुद्ध कहीँ भएको देखिन्न, त्यहाँ जति द्वन्द्व कहीँ भएको देखिन्न, त्यहाँका एकदम ठुला ठुला शक्तिशाली नेताहरूको हत्या भएको देखिन्छ। आजसम्म पनि अत्यधिक रूपले द्वन्द्व छ त्यो समाजमा पनि, तर सबभन्दा विकसित एकदमै विश्वभरि प्रभाव फेरि त्यसैले पारिरहेको छ। द्वन्द्वदेखि डराउने त हुँदै होइन, तर द्वन्द्वलाई सही रूपले समाधान गर्ने, द्वन्द्व चाहिँ सृजनाको स्रोत हो, यसबाट चाहिँ जनताको एउटा चेतनाको स्तर उठ्छ। कतिपय अवस्था जुन छ हाम्रो एउटा पछाडि पर्ने, त्यस्तो अवस्थाबाट जनताहरू उकास्छन्, आफूलाई अगाडि बढ्न सहज हुन्छन्, बाटो खोल्छन्, ट्र्याक खोल्छन्। यो त ठुलो एउटा सफलताको अगाडि बढ्नेको एउटा स्रोत हो भन्ने किसिमले सृजनात्मक द्वन्द्व भनौँ न, सृजनात्मक वैचारिक एउटा चाहिँ लडाइँ, सृजनात्मक एउटा देशमा हुने एउटा उथल पुथलको भावना, त्यसले जनताहरूको एउटा शरीरमा, मनमा, साइकोलोजीमा, मनोविज्ञानमा पनि एउटा ऊर्जा उत्पादन गरोस्। त्यस्तो किसिमको द्वन्द्व अथवा बहस, एउटा तातो तातो छलफल यस्तो किसिमको हुनु नराम्रो होइन। यहाँ चाहिँ के भइदिन्छ भने एउटा सङ्लो कुवामा चाहिँ हुडल दिएर धमिलो पारेर जथाभावी गर्ने जस्तो जुन चरित्र छ त्यसलाई चाहिँ हामीले रोक्नै पर्छ। त्यो दलभित्र पनि छ, बौद्धिकताको पनि कदर नगर्ने, अनुसन्धाताहरूले ल्याएको एउटा राम्रो कुरालाई पनि रड्डीको टोकरीमा हुत्याइदिने, आयोग बनाउने, आयोगले दिएको सुझावहरूलाई कुनै पनि वास्ता नगर्ने, आफ्नो दलको जे वैचारिक छ त्यसमा स्ट्याम्प लाउनुपर्छ भन्ने किसिमको गर्ने, त्यो किसिमको माहौललाई हटाउनु पर्छ। त्यसकै लागि पनि यदि दलहरूमा त्यत्रो ठुलो दीर्घकालीन योजना बनाउने क्षमता भएका व्यक्ति छैनन् भने त्यस्ता व्यक्तिहरूको समूहले उहाँहरूलाई एक हिसाबले वाचडगको काम गर्नुपर्छ र त्यो अल्टरनेटिभ शक्तिले, समानान्तर शक्तिले करेक्सन गर्नुपर्छ जस्तो लाग्छ मलाई त। एकजना विज्ञ हुनुहुन्छ, लेखक हुनुहुन्छ, प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। अब यो हामी 62-63 भन्दा अगाडिको राजनीतिक घटनाक्रमलाई बिर्सिएर 62-63 पछाडिको राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि हामीले अपेक्षा गरेको संविधान हाम्रो हातमा आइसकेको छ। हामीले अपेक्षा गरेको संविधान सभालाई हामीले रूपान्तरण गरेर व्यवस्थापिका संसदमा लगिसकेका छौँ। हामीले अपेक्षा गरेका राजनीतिक शक्तिहरू नै भन्नुपर्छ, जनताबाट अनुमोदित भएका राजनीतिक शक्तिहरू अहिले राजनीतिको केन्द्रमै छन्। अहिलेसम्म उनीहरूकै पहुँचमा छ राजनीति। घटनाक्रमहरू हेर्दाखेरि कतिको सङ्लिएर गएको छ घटनाक्रम? जनताहरू जो यो देशलाई बनाउँछु भन्नेहरू सबै पलायन भइसकेका छन्। युवाहरू अहिले देशको जति पनि युवा छन्, अहिले पनि छन् 1 करोड भन्दा बढी युवाहरू छन्, होनहार युवाहरू। उनीहरूले अहिलेका दल र नेताहरूबाट कुनै पनि समाधान होला भन्ने आशा गरिरहेको देखिन्नन्। आशाहीनताको अवस्था छ उहाँहरूमा, एउटा निराशाको अवस्था छ। यो देशमा भविष्य छैन भन्ने छ युवा पुस्तामा। अब भोलिको दिनमा सबभन्दा ठुलो सङ्कट त राजनीतिक दलहरूलाई नै छ। सेना जुन एउटा शक्ति हो देशको, आजसम्मको सबैभन्दा परम्परावादी एउटा ठुलो शक्ति, अहिले पनि ठुलो शक्ति छ। त्यो शक्तिले पनि विश्वास गरिरहेको अवस्था छैन। अन्तर्राष्ट्रिय समुदायले सकेसम्म उनीहरूबाट आफ्नो हित हुने किसिमले दुरुपयोग गर्ने चालमै बढी छन्। उनीहरूले देशमा धेरै ठुलो सकारात्मक सुधार ल्याएर उन्नत बनाउने भन्दा पनि आफ्नो स्वार्थ अनुसार खेल्न खोजिरहेका छन्। त्यो हिसाबले सबभन्दा ठुलो सङ्कट दलहरूलाई छ। दलहरू फेरि असफल हुनु भनेको सैनिक शासन लागू समेत हुन सक्ने अवस्थाको हामीले बाटो खोलिरहेको, हाइवे निर्माण गरिरहेको भन्नुपर्ने अवस्था छ। त्यस अवस्थाबाट हेर्दा सबैभन्दा पहिले राजनीतिक दलका शीर्ष नेताहरूले नै हामी सबैभन्दा ठुलो सङ्कटमा छौँ भन्ने कुरा मुखले होइन, एकदम भित्री अन्तर्आत्मादेखि महसुस गरेर अगाडि बढ्यो भने फेरि यो ठुलो समस्या छैन। जुङ्गाको लडाइँ सबभन्दा ठुलो हो। अब यो सबैतिरबाट विश्वास गुमाउँदै गएको, विश्वास कमजोर हुँदै गएको राजनीति के अहिले यो संविधान कार्यान्वयनको सम्भावना अथवा सम्भव कतिको कुन हदसम्म छ यही मनोदशाका बिचमा? भविष्यको सबैभन्दा ठुलो राजनीतिको एउटा बहसको तातो एउटा ठाउँ हो। त्यो रणभूमि नै भयो। अब मधेसको राजनीतिक रणभूमि नै हो। यो भविष्यमा अझ बढी सघन भएर जानेछ। त्यसकारणले मधेसको समस्यामा सबैभन्दा गहन किसिमले अध्ययन अनुसन्धानपछि निस्केको निचोडलाई रिपोर्टहरूको रूपमा विस्तार गरेर त्यसलाई चाहिँ गाउँ गाउँमा चेतना अभिवृद्धि गराएर
लागू गर्न आवश्यक छ। हचुवाको भरमा राजनीतिक दलको एउटा लहरमा यो गरिनु हुँदैन। मधेसको अब जस्तै पहाडको सभ्यताहरू निकै जोडले भत्किरहेको हामी देख्छौँ। अहिले पनि गाउँहरू रित्तो छ। त्यो हिसाबले पहाड र मधेसको बीचको समन्वय भोलिको दिनमा समेत दीर्घकालसम्म कसरी जाने हो त्यो किसिमले अगाडि बढ्नु मलाई चाहिँ एकदमै खड्केको विषय जस्तो लाग्छ। तराईको समस्यालाई हामीले सामान्य हो, यो पहिलादेखि उनीहरू यस्तै हो, कराइरहने हो, अलिकति चुप लाग्छन् भनेर हुँदैन। अब त्यसरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो अहिलेसम्मको धारणा हो। अब यो तराई पहाड अथवा हिमाललाई समस्याका रूपमा हामीले पहिचान गरिरहँदाखेरि सही अर्थमा त्यहाँको समाजभित्रको समस्या हो कि त्यहाँको राजनीतिक वृत्तबाट ल्याइएको समस्या हो भनेर हेर्दाखेरि कुन हदसम्म कति पर्सेन्ट देख्नुहुन्छ? म यो तराईको 20 जिल्ला यसपालि घुमेँ दसैँ र तिहार पछिको यो हिउँदभरि। त्यहाँ घुम्दाखेरि मैले देखेको महसुस गरेको चाहिँ एकचोटि तराईको अहिलेको जो राजनीतिक दलहरू छन् तिनका अगुवाहरू छन् उनीहरूले केही न केही शक्ति आर्जन गरेकै हो। उहाँहरूसँग जनतालाई चाहिँ मोबिलाइज पनि गरेकै हुन्। तर भोलि उहाँहरूले भने जस्तै गरी आफ्नो पकड लिनुभयो राजनीतिमा राम्रैसँग भने पनि त्यहाँको जनता फेरि उहाँहरूकै विरुद्धमा उर्लिनेछन्। किनभने जुन किसिमले शासन सत्ता चलायो पहाडिया मानसिकताबाट भन्छ त्योभन्दा खतरनाक मानसिकता उहाँहरूमा पनि देखिन्छ अहिलेको जो राजनीतिक अगुवाहरू हो। त्यसकारणले मधेसभित्रकै पनि खास रियल मधेसी जनताहरूको सेन्टिमेन्ट्स बुझेर राजनीति उहाँहरूले पनि कतिको गरिरहेछ उहाँहरूलाई थाहा भएको कुरा हो। त्यो हिसाबले त्यहाँभित्रै फेरि आन्तरिक कलहहरू पनि बढ्नेछ, त्यो त म देख्दैछु। पकड गुमाइराखेका छन् कि पकड गिराइराखेका छन्, कमाइराखेका छन् भनेर हेर्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले हामीले गएको संविधान सभाबाट संविधान जारी भइसके पछाडिका घटनाक्रमहरू अथवा 2064 सालको माघ 1 गते जारी भएको 63 सालको माघ 1 गते जारी भएको अन्तरिम संविधान जारी भए सँगसँगै सुरु भएको तराई मधेसको आन्दोलनको पृष्ठभूमि र पछिल्लो आन्दोलनको पृष्ठभूमि हेर्दाखेरि उनीहरूले विश्वास गुमाइराखेका छन् अथवा उनीहरूको विश्वास कमजोर भएको छ तराई मधेसमा, त्यो चाहिँ के पाउनुभयो? अन्ततः राजनीतिक दल तराईका जति छन् उहाँहरूप्रति पनि त तराईको जनताको विश्वास घट्दै गएको देखिन्छ। सङ्कट उहाँहरूलाई पनि छ। यो कुनै युवा पुस्ताले भोलिको दिनमा जुन अहिलेको अग्रज पुस्ता छ उहाँहरूलाई त्यहाँ पनि विस्थापित गर्ने अवस्था देखिन्छ। किनभने त्यहाँ पनि सामन्तवाद त अझै बढी जब्बर छ, छुवाछुत अझै बढी जब्बर छ, त्यहाँका जनताहरूमाथिको शोषण दमन अझै जब्बर छ पहाडमा भन्दा। र यदि भोलिको दिनमा साँच्चै त्यहाँको जनतालाई अलिक सचेत गराउने हो भने जुन किसिमले अहिले सत्ताको अथवा राजनीतिक दलको माथि केन्द्रमा हुनुहुन्छ उहाँहरूकै विरुद्ध त्यहाँको जनता पनि ढिलो चाँडो उठ्नेछन् मेरो विचारमा। मतलब सजिलो छैन तराई मधेसको राजनीति तराई मधेसका दलहरूका लागि। वास्तविक राजनीति साँच्चै जनताको लागि राजनीति गर्ने हो भने गाह्रो छैन। जसरी छल कपट गरेर आफ्नो मात्र हितको लागि राजनीति गरिरहेको देखिन्छ त्यो प्रवृत्ति यदि जारी रहने हो भने उहाँहरूलाई सजिलो छैन। अब अन्त्यमा यहाँले के देख्नुहुन्छ? जुन अब विषय प्रवेश गरेका थियौँ संहिता कार्यान्वयनकै सन्दर्भमा समस्या बढी पहाडमा छ कि तराईमा छ कि तराई मधेसमा छ कि अथवा हिमालमा छ अथवा केन्द्रमा छ? यो संहिता कार्यान्वयनको समस्या संहिता कार्यान्वयनको सबभन्दा ठुलो समस्या त केन्द्रको केन्द्रीकृत नेताहरूमा छ। त्यसपछि मुद्दा चाहिँ सबभन्दा केन्द्रमा तराईको छ। जनताले कतिको बुझेका छन् भन्ने पनि हो। जनताले चाहिँ तराईको अझै बढी पहाडको पहिला भन्ने थियो, अब पहाडको मान्छे बढी दुःख झेल्यो, बढी हिँड्ने यता जाने गर्ने गरे होला। तराईको जनता पनि अहिले युवा पुस्ताहरू सचेत छन्। त्यो हिसाबले हेर्दाखेरि तराई अझै पनि त्यो एक हिसाबले जुन हिजोको सामन्तवादको एउटा जमिनदारी प्रथाको एउटा जुन ढङढङ्गी छ त्यो पनि अहिले पनि जब्बरै छ। पहाडमा बरु अलिक कम भएर गएको होला, वैदेशिक रोजगारमा जानेहरूको संख्या अत्यधिक भएर अलिक बढी फराकिलो भयो होला, विभिन्न किसिमले संरचनाहरू फरक परेका छन्। तराईमा अझै बढी जब्बर छ। त्यो हिसाबले हेर्दाखेरि भोलिको दिनमा तराई अझै बढी राजनीतिक समस्याको केन्द्र बन्नेछ। बुझेर समस्या पेचिलो बनिराखेको हो कि नबुझेर पेचिलो बनिराखेको हो? विशेष गरी संविधानलाई बुझेर समस्या देखिएको कि संविधान नबुझेर समस्या देखिएको हो भनेर पनि हेर्नु पर्यो नि। संविधानमा चाहिँ अधिकार नदिएको होइन, यो 62-63 पछि जुन अन्तरिम संविधान बन्यो त्यसले झन् बढी राजनीतिक यो अधिकारहरू एउटा मौलिक अधिकारहरू दिएको र अलिक पछि अलिक कुण्ठित गर्न खोजेको। त्यो हुनाले एउटा अधिकार दिइसकेपछि पछाडि फर्किन सकिन रहेछ है सहजै भन्ने चाहिँ अस्तिको त्यो मधेस आन्दोलनले पनि देखाउँछ। त्यही भएर जुन अन्तरिम संविधान थियो त्योभन्दा जुन संविधान जारी भयो अलिक बढी
प्रतिगामी चाहिँ हो, दिएको अधिकारलाई कटौती गरिएको हो, जसले गर्दा त्यत्रो आगो लाग्यो मधेसमा, त्यति धेरै मान्छे शहीद भए। त्यो हिसाबले पनि हामी संहिता पछाडि फर्किन सक्दैनौँ। यदि भोलिको दिनमा सैनिक शासनै यो देशमा लागू भएछ भने पनि लामो समय यो टिक्दैन भन्ने कुरा चाहिँ त्यसको प्रमाण हो। अधिकार कि बरु पहिल्यै खटाएर दिनुपर्ने रहेछ। दिइसके अधिकार चाहिँ फेरि हनन भयो भने जनता चुप लाग्दैन रहेछ। तर यति हो कि त्यो हामीले प्रदान गरेको अधिकार यो हिसाबले देशको लागि राम्रो छैन भन्ने हो भने चाहिँ ठुलो एउटा चेतनाको एउटा लहर उर्लाएर मात्रै जनताबाटै अनुमोदित भएर त्यसलाई कटौती गर्ने हो कि थप्ने हो, जानुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ, समय संवाद विश्लेषणका लागि धन्यवाद। हजुरलाई नै धेरै धेरै धन्यवाद। डाक्टर तारालाल श्रेष्ठ संघीयताविद, उहाँ यति बेला मकवानपुरमा हुनुहुन्छ, हेटौँडामा हुनुहुन्छ। समग्रमा संघीयता कार्यान्वयनका सन्दर्भमा सँगसँगै संविधान कार्यान्वयनका सन्दर्भमा अहिले देखिएका जटिल पाटाहरू जसका कारण मुलुक यति बेला अब कसरी अगाडि बढ्छ भन्ने एउटा अहम बहसमा छ। तर पनि सतहमा यति बेला सरकार विस्तारको प्रश्न मात्रै होला, सरकारको विरोध गर्ने प्रश्न मात्रै होला, सरकारको समर्थन गर्ने प्रश्न मात्रै होला, अथवा तराई मधेसका विभिन्न भागबाट काठमाडौँमा प्रतिनिधित्व गर्ने मधेस केन्द्रित दलका नेताहरूसँग भएको सहमति कार्यान्वयन गर्ने प्रश्नसँग मात्रै जोडिएको होला। यो सतहमा देखिएको प्रश्न हो। तर जटिल रूपमा भित्र प्रवेश गर्ने हो भने, सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने संघीयता कार्यान्वयनसँग जोडिएका जटिल प्रश्नहरूका बीचमा राजनीति रुमलिँदै गएको छ, राजनीति जेलिँदै गएको छ र संविधानमा व्यवस्था गरिएका प्रावधानहरू कार्यान्वयन गर्ने सन्दर्भमा दलहरूका बीचमा दूरी बढ्दै गएको छ, मन फाट्दै गएको छ। कारण संघीयता नै हो मुख्य रूपमा। संघीयतामा गरिएका विभिन्न व्यवस्थाहरू, संघीय प्रणाली अन्तर्गत गरिएका परिकल्पना गरिएका विभिन्न व्यवस्था कार्यान्वयनका प्रश्नमा अहिले जटिल प्रश्न उठिराखेको छ र यही प्रश्नले गर्दा मुलुकलाई अब कता लैजाला, मुलुकमा शासन व्यवस्था अब के होला भन्ने खालका विषयमा समेत विज्ञहरूले बहस चलाइराखेका छन्, जुन विषयमा राजनीतिक पार्टीहरूले बहस गर्न सकिराखेका छैनन्, जनस्तरमा यो विषय प्रवेश गराउन सकिराखेका छैनन्। कारण संविधान कार्यान्वयन अब सफल होला कि असफल होला भन्ने विषय नै मुख्य हो र हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्दै आएका छौँ। यो संवाद भोलिका दिनमा पनि जारी रहनेछ। आजको समय अनि संवादका लागि म डाक्टर तारालाल श्रेष्ठ संघीयताविद हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र सन्तोष सापकोटाका साथ म कृष्ण तिमल सिन्हा कार्यक्रम सीधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।